नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज पनि हामी यस्तै चासो र सरोकारको विषय लिएर उपस्थित भइसकेका छौं। नेपालमा खासगरी विभिन्न राज्य व्यवस्था परिवर्तनका आन्दोलनहरु भए र शक्ति संघर्षहरु बेलाबेलामा भइरहेका छन्, त्यो आफ्नो ठाउँमा छ। अर्कोतर्फ युवाहरूको एउटा सशक्त संगठन नेपाल जेसिस, जसले युवाहरूको सशक्तिकरण र विधिको शासन स्थापित गर्ने सन्दर्भमा आफूलाई एउटा महत्त्वपूर्ण एउटा संस्थाका रूपमा स्थापित गर्दै आएको छ। यो संस्थाको राष्ट्रिय महाधिवेशन रूपन्देही जिल्लामा हुँदैछ। पुस एकदेखि चार गतेसम्म रूपन्देहीको भलबारीमा हुने यो एउटा जेसिसहरूको कुम्भ मेलामा यसको खास गरी स्थानीय आयोजकका रूपमा स्थानीय तयारीका रूपमा चाहिँ के कस्ता कामहरू भइरहेका छन्, देशभरिका जेसिसका सदस्यहरू आउने क्रम पनि सुरु भएको छ, यसलाई कसरी व्यवस्थापन गरिरहेको छ यो स्थानीय आयोजक संस्था भलबारी जेसिसले भन्ने सन्दर्भमा कुराकानी गर्दैछौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग भलबारी जेसिसका अध्यक्ष चिरञ्जीवी बस्याल यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अध्यक्ष, यहाँलाई स्वागत छ। नमस्कार, यहाँलाई धेरै धन्यवाद। नमस्कार हजुर, आराम हुनुहुन्छ? ठिकै छ, कार्यक्रमको तयारीमा। यो जेसिसको एउटा महत्त्वपूर्ण इभेन्ट मध्येको एउटा राष्ट्रिय महाधिवेशन हो। यो महाधिवेशनलाई हुन त यहाँहरूले एक वर्ष अगाडि नै यो आयोजना गर्न सक्ने हिम्मतका साथ त्यो दावेदारी प्रस्तुत गर्नुभयो, अथवा चाहिँ यो प्रतिस्पर्धामा यहाँहरूले जित्नुभयो। आज तयारीको अन्तिम चरणमा आइपुग्दाखेरि चाहिँ के अनुभव गर्नुहुन्छ, कि यहाँहरूले सुरुमा सोचे जस्तो रहेछ, अथवा त्योभन्दा कठिन रहेछ, अथवा यहाँहरूले सोचे अनुसारै कार्य सम्पादन गर्दै हुनुहुन्छ? धन्यवाद प्रश्नको लागि। यो यसमा कस्तो छ भने, हामीले दुई वर्ष अगाडि जनकपुर महाधिवेशनबाट हामीले बिड गरेर लिएर आएका हौँ यो, र दुई वर्ष अघिदेखि नै हाम्रो मनसाय प्रिपेयर भइसकेको थियो, तयार भइसकेको थियो। अब हामी भलबारी जेसिसले 2020 हामीले महाधिवेशन गर्दैछौँ भन्ने कुरा हाम्रो तयारी भइरहेको थियो त्यो बेलादेखि नै। र 2020 लागि म आफू पनि त्यही महाधिवेशन गर्नको लागि भनेर शाखा अध्यक्षको रूपमा अगाडि सरेँ, र यो महाधिवेशन सभ्य र भव्य रूपमा अगाडि बढाउनु पर्छ भनेर लागेँ। तथापि यो गर्दै जाँदा हामीलाई अरू बेलाको भए सामान्य अवस्थामा अरू शाखाले जसरी गर्थ्यो त्यसरी नै गर्न हामीलाई खासै त्यति समस्या हुन्थेन। तथापि यो कोरोनाको कारणले गर्दाखेरि यो कार्यक्रम जुन हामीले अगाडि बढाउन चाहेका थियौँ, जो कार्यक्रम हाम्रो हुन्थ्यो, त्यो सेड्युलभन्दा हाम्रो धेरै कार्यक्रमलाई छुट्याइएको छ। र हामीलाई जसरी बाहिरका विभिन्न सहयोगहरू हुन्थे, ती सहयोगहरूदेखि लिएर हामीलाई यी सबै कुराहरूको करिब करिब बन्दै जस्तोको अवस्था पनि छ। र त्यो कोरोनाको कारणले गर्दा हामी कार्यक्रममा करिब करिब हाम्रो 1700 समथिङ हाम्रो चाहिँ भोटर हुनुहुन्थ्यो, उहाँ साथीहरू हुनुहुन्थ्यो, उहाँहरू सबै चाहिँ पहिलो दोस्रो दिन उद्घाटन कार्यक्रममा र ककस कार्यक्रम सबै कार्यक्रममा उहाँहरूलाई सहभागी गराउन नसिकिने, र हामीले भोटरहरूलाई भोट मात्र हाल्नको लागि मात्र ल्याउनु पर्ने, र हाम्रो चाहिँ भित्र जुन जनरल एसेम्ब्लीमा अरू साथीहरूले हेर्न पाउनुहुन्थ्यो, उहाँहरूले अब चाहिँ काउन्सिलर र नेसनल क्यान्डिडेट र राष्ट्रिय पदाधिकारी बाहेक अरू चाहिँ हलभित्र प्रवेश गर्न नपाउने, यो कारणले गर्दा हामी धेरै खुम्चिन पर्दा हामी आफैलाई पनि मजा आएको छैन। र जुन जेसिसको कुम्भ मेला हुन्थ्यो, त्यो कुम्भ मेलाको त्यति ठुलो अनुभूति हामीले गर्न पाएका छैनौँ। तथापि यो कोरोनाको बिचमा पनि नेतृत्व र व्यक्तित्व विकास गर्ने संस्थाले हामीले यो कार्यक्रमलाई भव्य र सफल बनाउनु पर्छ, यही नै जेसिसको नाम छ, यसले नै जेसिसलाई हामीले चाहिँ नेतृत्व गर्न सिकाएको छ, यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनु पर्छ भनेर हामी तयारी गरिरहेका छौँ। र तथापि यो तयारी गरिरहँदै गर्दाखेरि हामीलाई धेरै समस्याहरू पनि आयो। नेपाल जेसिसबाट हामीलाई सर्कुलेसनका कुराहरू थियो, अब तयारीको विषयमा गर्नुपर्ने विभिन्न कुराहरूमा हामीलाई पटक पटक यो कोरोनाको कारणले जुनबाट हुन्छ कि अथवा भर्ती गर्न सकिन्छ कि सकिँदैन, होइन, साथीहरू उपस्थित गराउन सकिन्छ कि सकिँदैन, यावत समस्याहरू आयो। तथापि हामी भौतिक रूपमै भए पनि करिब 300 साथीहरूलाई हलमा अट्न सक्ने गरी हामीले 1800 क्षमताको हलमा 300 साथीहरू राखेर दूरी कायम गरेर फेस सिल प्लस तपाईँको चाहिँ गरेर स्वास्थ्य मापदण्ड सबै अप्नाएर कार्यक्रम गर्दैछौँ। अब सुरुमा त यहाँहरूलाई कतिपयले चाहिँ यत्रो एउटा ठुलो कुम्भ मेला भलवारी जेसिसले गर्न सक्दैन कि भनेर पनि कतिपय पदाधिकारी पूर्व पदाधिकारीहरू अथवा जेसिसका चाहिँ पूर्व लिडरहरूले भनेका पनि थिए, तर यहाँले अघि भनिहाल्नुभयो यो एउटा जुन विपदको परिस्थिति सिर्जना भयो यसका बावजुद पनि यहाँहरूले जुन हिम्मत
र जुन एउटा चाहिँ नि निरन्तरको चाहिँ नि यहाँहरुको सक्रियता हो यो आफै मात्र महत्त्वपूर्ण छ नै तर यहाँले अघि भने जस्तो विगतका महाधिवेशन जस्तो यो भएन प्रतिनिधिमूलक महाधिवेशन हुँदैछ भनेर बुझ्न सकियो अब चाहिँ यस्तो छ अब यसमा के छ भने हाम्रो जेसिस एक व्यक्ति एक मतलाई आधारमा चाहिँ जेसिसले यो मत मान्ने क्रममा हाम्रो के हुन्छ भने पहिलो सेसनको जुन साधारण सभाहरू हुन्छ ओपनिङ सेसन हुन्छ त्यो कार्यक्रममा हामीले सबैलाई उपस्थित गराउन सक्ने क्षमता हाम्रो भएन र त्यो हलमा हामीले दूरी कायम गरेर स्वास्थ्य मापदण्ड अप्नाएर होइन त्यो कार्यक्रम गर्नको लागि हामीले धेरै साथी उपस्थित गराउन सकेन तथापि जेसिसमा के हुन्छ भने एक व्यक्ति एक मत भनेको कारण रोबोट रुल अनुसार एक व्यक्ति एक मतलाई आधार मान्ने भएको कारणले भोटिङको कुरामा सम्पूर्ण काउन्सिलरहरूलाई उपस्थित हुने र उहाँहरूले दूरी कायम गरेर भोटिङ गर्ने गरी हामीले चाहिँ त्यो व्यवस्थापन मिलाएका छौँ अब हाम्रो चाहिँ सबै साथीहरू आउनुहुन्छ आउने क्रममा उहाँहरू चाहिँ भोट हाल्नुहुन्छ जानुहुन्छ भोटर साथीहरू र शाखा अध्यक्ष मात्रै र क्यान्डिडेट मात्रै र हजुरको चाहिँ गएर राष्ट्रिय पदाधिकारी हामी चाहिँ लगभग 250-300 मान्छे चाहिँ हामी त्यहाँ रहन्छौँ भित्रपट्टि अरू साथीहरू भोट हाल्ने क्रमलाई मात्रै आउनुहुन्छ उहाँहरू यसरी प्याटर्नमा जाँदैछ अहिले अब भनेदेखि अहिले हामीलाई देशभरिबाट हेरिरहेका जेसिसका मनहरू जो यो महाधिवेशनलाई नजिकबाट निहाल्न अथवा यसको तयारीका सन्दर्भमा जान्न उत्सुक हुनुहुन्छ उहाँहरूलाई एउटा स्थानीय आयोजकको संयोजकका हिसाबले आयोजक संस्था भलवारी जेसिसको अध्यक्षका नाताले के भन्नुहुन्छ मैले उहाँ सम्पूर्ण साथीहरूलाई जो पूर्व मेचीदेखि पश्चिम महाकालीदेखि चाहिँ उहाँहरू आउनुभएको छ उहाँहरू चाहिँ जसले जेसिसको जुन कार्यक्रमलाई कति साथीहरूले जुमबाट पनि हेर्दै हुनुहुन्छ कतिपय साथी आउँदै हुनुहुन्छ उहाँहरू आउने साथीहरू र जुममा रहने सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने भलवारी नेपाल जेसिसको आयोजना र भलवारी जेसिसको आतिथ्यतामा सम्पन्न हुन गइरहेको यस 47औँ राष्ट्रिय महाधिवेशनको सम्पूर्ण साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र म भलवारी जेसिसको तर्फबाट यहाँहरूलाई के भन्न चाहन्छु भने हामीले उहाँहरू आउने क्रममा भित्र दूरी कायम गरेर कार्यक्रम गरिए तापनि जुन हाम्रो सुन्दर पक्ष जेसी एउटा सुन्दर पक्ष ककस जो रहेको छ त्यो ककसलाई हामीले बाहिरपट्टि स्क्रिनमा पनि ल्याइने र जुमबाट पनि गरिने हुँदा उहाँहरू यहीँ आएका साथीहरूलाई पनि हेर्न सहज हुने खालको चाहिँ क्रियाकलाप गरिएको छ र सँगसँगै टाढाबाट कोही साथीहरू 2-3 दिन 4 दिन पहिला आउनुभयो भने पनि हामीले उहाँहरूलाई होटेलको लागि लिस्टहरू बनाइदिएका छौँ र उहाँहरू चाहिँ यो कार्यक्रमभित्र प्रवेश गर्न नपाए तापनि उहाँहरूलाई खान र बस्नको लागि भलवारी जेसिसले आफूले चाहिँ कोर्डिनेसन गरिदिएको पनि सामान्य म जानकारी गराउन चाहन्छु भन्दै हामीले उहाँहरूलाई सम्पूर्ण तयारी सकिसकेको र अब कार्यक्रममा उहाँ साथीहरूलाई स्वागत गर्न आतुर रहेको कुराको म जानकारी गराउन चाहन्छु भनेपछि त्यो कार्यक्रमको सभाहालभित्रको जुन कार्यक्रम हो ककस लगायतका कार्यक्रम अवलोकन प्रत्यक्ष गर्न नपाए पनि यदि यो महाधिवेशनमा यो सम्मेलनमा रूपन्देहीमै अथवा भलवारीमै आएका साथीहरू चाहिँ का लागि चाहिँ खान बस्नका लागि लगायतका प्रबन्धक चाहिँ आयोजक संस्थाले गरेको छ होइन त हो हामीले जो अध्यक्षहरूको लागि शाखा अध्यक्षहरूको लागि राष्ट्रिय पदाधिकारी र उम्मेदवारहरूको लागि र पास्ट प्रेसिडेन्ट नेसनल एपेन्डिजहरूको लागि हामीले गरेका छौँ र त्यो बाहेक जो शाखाबाट अरू पूर्व अध्यक्ष आउनुहुन्छ र अरू जेसिस मनहरू आउनुहुन्छ त्यहाँका चाहिँ भिपी इभिपीहरू आउनुहुन्छ उहाँहरूको लागि हामीले खान बस्न व्यवस्था मिलाउन नसके तापनि हामीले कोर्डिनेसन गरिदिएका छौँ अरू होटेलहरू अनि सँग चाहिँ खाना र बस्नको व्यवस्थाको लागि उहाँहरूलाई हामीले नम्बर दिनेछौँ उहाँहरूले चाहिँ कोर्डिनेसन गरेर उहाँहरूले सेल्फ पेमेन्ट गरेर उहाँहरू काम गर्न सक्नुहुन्छ त्यो व्यवस्था हामीले हजुर अब कार्यक्रमको अलिकति संरचनाबारे बताइदिनुहोस् हामीले कहाँ कुन हलमा कसरी कार्यक्रम उद्घाटन गर्छौँ र त्यसको अन्तिमसम्मको प्रक्रिया चाहिँ कसरी जान्छ 4 गतेसम्म हाम्रो कार्यक्रमको 11 बजेबाट हाम्रो कार्यक्रममा ओपनिङ सेसन छ हाम्रो जुन पहिलो ओपनिङ सेसन हामीले 11 बजेबाट सुरु गर्छौँ भने 12:30 बजेबाट ओपनिङ सेसन सकेर हामी नेपाल जेसिसको जनरल एसेम्ब्लीतिर लैजान्छौँ र हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा नेपाली कङ्ग्रेसका महामन्त्री तथा माननीय डाक्टर शशाङ्क कोइराला हाम्रो प्रमुख अतिथिको रूपमा रहनुभएको छ यसरी नै हामी उसको 1 गते बिहान 11 बजे यस बोधिभिल्ला मङ्गलापुर
मा रहेको अर्थात् तिलोतमा नौ रूपन्देही भलवारी स्थित रहेको मङ्गलापुर र भलवारीको बिचमा पर्ने बोधिबिल्ला हल जसमा चाहिँ 1800 देखि 2000 क्षमताको छ त्यो हलमा हामी दूरी कायम गरेर हामी कार्यक्रम गर्दैछौँ। राम्रो निर्वाचन समेत यहीँ हुने पनि म जानकारी गराउन चाहन्छु सम्पूर्णलाई यसै मिडिया मार्फत। र यसरी नै त्यहाँभित्र पनि हामीले बस्ने व्यवस्था होटल रेडसन होटलमा अधिकांश काउन्सिलरलाई सुताउने व्यवस्था मिलाएका छौँ र हामीले होटल एयरपोर्टमा चाहिँ सम्पूर्ण क्यान्डिडेटहरूलाई सुताउने व्यवस्था मिलाएका छौँ र टुलिप होटल टुलिप भन्ने डाइबुडलमा रहेको होटलमा हामीले नेसनल बोर्डका साथीहरूलाई अभिभावकहरूलाई हामीले सुताउने व्यवस्था मिलाएका छौँ र यसबाहेक अरू पनि यहाँ कसैले चाहिँ हामीलाई केही जानकारी लिन अथवा केही सहयोग चाहनुहुन्छ भने हाम्रो सचिवालयमा हामीले सम्पूर्ण शाखालाई मेल गरिरहेका छौँ हामीले त्यो पनि तत्काल सहयोग गर्न सकिने समेत व्यवस्था मिलाउँदैको यहाँ जानकारी गराउन चाहन्छु। सँगसँगै हाम्रो भित्रपट्टि बुटल हस्पिटल प्रालीले स्वास्थ्यको एउटा टिम नै यहाँ हामीले चाहिँ एउटा क्याम्प राखेका छौँ फर्स्ट एडको व्यवस्था पनि गरिएको छ र भित्र हामीले जाने क्रममा फेस सिल र तपाईँको चाहिँ गएर मास्क र तपाईँको चाहिँ सेनिटाइजर नगरिकन हामी भित्र छिर्ने व्यवस्थामा हामीले रोक लगाएका छौँ र कार्यक्रममा हामीले जो आउनुभएको जो आउनुहुन्छ जो हामीले जो मापदण्ड बनाएको छौँ मापदण्डभन्दा फरक खालका कसैलाई पनि कार्यक्रमभित्र राख्न नसक्ने र म यसै मिडिया मार्फत अर्को कुरा के जानकारी गराउन चाहन्छु भने यहाँ रहेका स्थानीय राजनीति दलहरू यहाँका समाजसेवीहरू यहाँ चाहिँ रहनुभएका अरू विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई हामीले यो कार्यक्रममा सबैलाई बोलाउने इच्छा हुँदाहुँदै पनि हामीले बोलाउन नसकेको प्रति म यसै मार्फत चाहिँ यहाँहरूसँग जान चाहन्छु। हामीले कार्यक्रममा विशेष कोरोनाको कारणले गर्दा हामीले नजिक नजिक रहनुभएका विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूलाई पनि यो कार्यक्रममा अन्य विगतका वर्षहरू बोलाउने गरिएको थियो उहाँहरूलाई लैजाने गरिएको थियो देखाउने गरिएको थियो तर यो वर्ष देखाउन नसकिने कुरा समेत भौतिक रूपमा देखाउन नसकिने समेत म जानकारी गराउन चाहन्छु। अब यो जुन कार्यक्रमलाई यहाँले यहाँले भन्नुभयो सर्टकट ढङ्गको अथवा चाहिँ सुरक्षा संवेदनशीलता स्वास्थ्यसँग सम्बन्धित सुरक्षालाई ध्यानमा राखेर कार्यक्रमका संरचनाहरू बनाइएको छ यस्तो अवस्थामा चाहिँ जस्तो यी गतिविधिहरूलाई नजिकबाट निहाल्ने चासो राख्ने विगतका सबै सम्मेलनहरूमा पुगेका जेसिस मनहरूलाई यो कार्यक्रम कसरी हुँदैछ भन्ने ढङ्गको चासो हुने स्वाभाविक पनि हो र अर्को कुरा चाहिँ जो जेसिसमा चाहिँ यो यसको कार्ययोजनाका सन्दर्भमा नीतिगत का कुराहरू भन्दा पनि नेतृत्व चयनमा चाहिँ बढी चर्चा हुने गरेको छ उम्मेदवारहरू एक हप्ता 10 दिन अथवा एकै महिना अगाडिदेखि नै देशव्यापी प्रचारमा पनि हिँड्नुभएको छ अब मतदाताहरू सबै रूपन्देहीमा आउने तर यसका अरू शुभेच्छुकहरू आउन नसक्ने अवस्था चाहिँ यसपालिको महाधिवेशनमा देखियो होइन त हो अहिले पालि हामीले शुभेच्छुकहरूलाई कार्यक्रममा राखेर चाहिँ अगाडि बढाउन सकिने अवस्था छैन किनभने यो कोरोनाको विशेष कारणले गर्दा हामीसँग लिमिटेड साथीहरू आउनुहुन्छ लिमिटेड व्यक्तित्वहरू आउनुहुन्छ र उहाँहरूलाई राखेर हामीले दूरी कायम गरेर सबै यो स्वास्थ्य मामला अपनाएर गर्नुपर्ने भएको कारणले गर्दा हामीले सुरक्षाको हिसाबले त्यो गर्न नसक्ने म जानकारी गराउन चाहन्छु। अब यो जुन ढङ्गको यहाँहरूको तयारी छ स्थानीय आयोजकका सन्दर्भमा यहाँहरूलाई चाहिँ यो पटकको व्यवस्थापन खास गरी पहिलाका व्यवस्थापन भन्दा यो परिस्थिति फरक भयो यहाँले अघि नै भन्नुभयो सहयोगदाताहरू कहाँ जाँदाखेरिको पनि अवस्था फरक छ भनेदेखि यसको म्यानेजमेन्ट अब तयारी भएको हो स्थानीय आयोजकको तर्फबाट हाम्रो तयारी करिब करिब हाम्रो तयारी सकिसकेको छ हामी खाना बस्नदेखि लिएर कार्यक्रमहरूको विषयमादेखि डेकोरेसन जे जे गर्नुपर्ने हो हाम्रो करिब करिब हाम्रो तयारी सकिसकेको छ र हामी उहाँहरूलाई अब स्वागत गर्न मात्र आतुर छौँ। अब यहाँहरूले जुन स्थानीय आयोजकको एउटा महत्त्वपूर्ण जिम्मेवारी पाउनु भएको थियो त्यो जिम्मेवारी सम्पन्न गर्ने क्रममै यहाँहरू हुनुहुन्छ यो फरक परिस्थितिमा कार्यक्रम गरिरहँदाखेरि यहाँका पनि कैयौँ मनहरू थिए होला ती खुम्चाउनु पर्यो यस्तो अवस्थामा एउटा आयोजकको संयोजकको नाताले के भन्नुहुन्छ जसले चाहना गर्दा गर्दै पनि कार्यक्रम हलमा प्रवेश गराउन नसक्ने ल्याएर खाना बस्नको प्रबन्ध गर्न नसक्ने अथवा धेरै अतिथिहरूलाई सहभागी गराउन नसक्ने यी बाध्यताहरू छन् यसलाई जसले बुझिदियोस् भन्नका लागि चाहिँ यहाँहरूको भनाइ के छ धन्यवाद एकदम मैले बोल्नै पर्ने कुरा यहाँले मलाई प्रश्न राख्नु धन्यवाद र कस्तो छ भने नेपाल जेसिसले हामीलाई
पत्रचार गरिरहँदाखेरि र हामी आफै पनि विधिको शासन पालना गर्ने संस्था प्रमुख संस्था भएको कारणले गर्दा हामीले मापदण्डभन्दा विपरीत गरेर हामी काम गर्न सक्दैनौँ। जेसिसीले हामीलाई सिकाउने भनेकै विधि र विधान हो, त्यो विधि र विधानभन्दा हामी माथि जान सक्दैनौँ र नेपाल जेसीको हामीलाई स्पष्ट विधान स्पष्ट लेखेर उहाँहरूले पठाउनु भएको छ। यी मापदण्डभन्दा बाहिरका मान्छे तपाईँहरूले कार्यक्रम नराख्नुहोस्, स्वास्थ्य मापदण्ड पुरा गर्न सकिँदैन र कार्यक्रम यो विशेष परिस्थितिमा कार्यक्रम गरिरहँदाखेरि कोरोनाको सङ्क्रमण बढ्न सक्ने देखिएको कारणले हामीले स्थानीय सरकारहरूसँग अनुमति लिए तापनि हामीलाई केही कठिनाई हुने समस्याहरू देखिएको छ र यो बिचमा हामी अब यहाँ धेरै ठाउँबाट साथीहरू आउनुहुन्छ र यहीँका स्थानीय व्यक्तित्वहरू आइरहँदाखेरि पनि हामीले उहाँहरूलाई त्यो स्टेजमा राख्न सक्ने क्षमता हामीसँग यो समय परिस्थितिले बनाएन। यो नबनाइरहँदाखेरि हामी भलबारीमा सदैव चाहिने यही अब यही स्थानीयको संस्थाले हामीलाई बोलाएन भन्ने उहाँहरूको गुनासो हुनु स्वाभाविक हो। तथापि हामीलाई स्पष्ट निर्देशन आइसकेको छ र यो कोरोनाको विशेष कारणले गर्दा हामीले उहाँहरूलाई राख्न सक्ने क्षमता हामीमा रहेन र म फेरि पनि के भन्न चाहन्छु भने यो कुरामा मलाई लाग्छ सम्पूर्ण व्यक्तित्व समाजसेवीहरू र विभिन्न राजनीतिक दलकाहरूले पनि उहाँहरूले पनि कुरा बुझ्नुहुनेछ र हामीले पनि यो कुरा बुझ्दै गर्दाखेरि मैले यही सामूहिक यही टेलिभिजन मार्फतै उहाँहरूसँग म क्षमा जान चाहन्छु। मैले हामीले कार्यक्रम बोलाउन नसक्ने अवस्था भएको कारण मैले उहाँहरूलाई जानकारी गराउन चाहेको छु। त्यस कारण अब हामी चाहिँ यो मापदण्ड प्रयोग गर्ने गर्दै गर्दाखेरि हामीले अन्य साथीहरूलाई अन्य अतिथिहरूलाई बोलाउन नसक्ने अवस्था म जानकारी गराउन चाहन्छु। हस्, यो जुन एउटा महत्त्वपूर्ण एउटा कार्यक्रम आयोजना गर्ने आफ्नो चाहिँ व्यवस्थापकीय कौशलता देखाउनु पर्ने अवस्थामा एउटा विपदको क्षणमा पनि जुन ढङ्गको यहाँहरूको उत्साह छ, यहाँहरूको यो स्थानीय आयोजक टिमको क्रियाशीलता छ, यो एउटा सकारात्मक पाटो नै छ। देशभरिका जेसिसका मनहरूले चाहिँ यो विपदमा पनि महाधिवेशन सम्पन्न गर्नका लागि स्थानीयले खेलेको एउटा यो फरक परिस्थितिमा महाधिवेशन गरेको एउटा उदाहरणीय यहाँहरूको लामो समयसम्म रहिरहने नै छ। अन्त्यमा यो रूपन्देहीमा हुने एउटा महत्त्वपूर्ण इभेन्ट जो पनि झन्डै 10 महिना पछाडिको सबैभन्दा ठुलो इभेन्ट पनि हुनसक्छ यो, किनभने त्यस पछाडि कोभिड सुरु भइसके पछाडि यति ठुला कार्यक्रमहरू सभा सम्मेलनहरू नभएको अवस्थामा शान्ति सुरक्षादेखि अरू सरकारी निकायहरूको समन्वयका सन्दर्भमा चाहिँ कसरी काम गरिरहनु भएको छ? यस विषयमा हामीले नगरपालिका तिलोतमा नगरपालिकाका मेयर साहबसँग हामी सम्पर्क गरेका थियौँ। यो कार्यक्रम यहाँ पछिको यो कोरोनाको कारणले कार्यक्रमको चरणमा र उहाँहरूले हामीले यसरी यो कार्यक्रम ल्याउनु तिलोतमामा आउनु यो अत्यन्त गौरवको कुरा हो। हामी यो विषयमा अत्यन्त खुसी छौँ र तपाईँहरूले गर्नुहोस्, स्वास्थ्य मापदण्ड अप्नाएर कार्यक्रम गर्नुहोस्, हामीलाई कुनै आपत्ति छैन भनेर तिलोतमा नगरपालिकाले हामीलाई र नेपाल जेसीलाई समेत पत्रचार गरेको छ र यो चाहिँ अनुमति प्रदान गरेको छ तिलोतमा स्थानीय सरकारले र सँगसँगै हामी सिडिओ जिल्ला प्रशासन कार्यालय जिल्ला प्रहरी कार्यालयमा पनि हामीले समन्वय गरेका छौँ। जिल्ला ट्राफिक कार्यालय प्रदेश ट्राफिक कार्यालयमा पनि हामीले समन्वय गरेका छौँ र उहाँहरू सबैको कुरा के छ भने कार्यक्रम गर्दै गर्दाखेरि दूरी कायम गरेर स्वास्थ्य मापदण्ड अप्नाएर कार्यक्रम गर्नुहोस् भन्ने कुरा आएको कारणले गर्दा हामीले यो कार्यक्रमलाई अगाडि बढाएका छौँ र उहाँहरू तिलोतमा नगरपालिका नगर सरकारले हामीलाई चाहिँ अनुमति प्रदान गरेको कारणले हामीलाई यो काम गर्न अत्यन्त सजिलो बनाइदिएको छ। सायद यसरी उहाँहरूले सहयोग गर्नुहुन्थेन भने पनि हामीलाई अत्यन्त गाह्रो हुने र कार्यक्रमको विषयमा अन्यलता हुन सक्ने सम्भावना देखिन्थ्यो। तथापि त्यो त नगरपालिकाले सहज रूपमा यो आफ्नो कार्यक्रमको रूपमा अहिले नगरपालिकाले लिएको कारणले गर्दा यो नेपाल जेसी कार्यक्रम होइन, यो हाम्रो कार्यक्रम हो, थियो तपाईँको कार्यक्रम हो भन्ने हिसाबले उहाँले लिनुभयो र लिइसकेपछि हामीलाई कार्यक्रम अत्यन्त सजिलो भएको छ र यसै मिडिया मार्फत म तिलोतमा नगरपालिका मेयर जिल्लाको म फेरि पनि धन्यवाद दिन चाहन्छु जसले हामीलाई यो कार्यक्रम गर्नलाई सिडिओ साहबसँग जिल्ला हाम्रो चाहिँ जिल्ला प्रहरी प्रमुखसँग पनि उहाँले सहकार्य गरिदिनु भएको थियो भन्ने म जानकारी गराउन चाहन्छु। हस्, यहाँहरूको कार्यक्रम निकै सफल र सुरक्षा मापदण्डका साथ सम्पन्न होस्, यहाँहरूको लक्ष्य अनुसारको कार्यक्रम सफल होस्, यसका लागि हाम्रो तर्फबाट पनि यहाँहरूलाई शुभेच्छा छ। व्यस्त समयका बावजुद आफ्नो यो समय हामीलाई प्रदान गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई आफ्नो शब्द आफ्नो चाहिँ कुराहरू राख्ने मौका अवसर प्रदान गरिदिनु भयो, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरु, हामी कुराकानी गर्दै थियौ कि रूपन्देही जिल्लामा हुन लागेको एउटा महत्त्वपूर्ण कार्यक्रम नेपाल जेसिसको यो राष्ट्रिय सम्मेलन र सम्मेलनलाई सफल बनाउनका लागि स्थानीय जिम्मेवारी पाएको भलवारी जेसिसले गरेको तयारीका सन्दर्भमा भलवारी जेसिसका अध्यक्ष चिरञ्जीवी बस्याल जो यो कोभिडको एउटा संक्रमणकालीन अवस्थामा पनि यो जुन महाधिवेशन गर्नका लागि उहाँहरू सक्रिय हुनुभयो खट्नुभयो यसै सन्दर्भमा रहेर हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यो कुराकानी र प्रसङ्ग सँगसँगै आजको कार्यक्रमबाट पनि हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।